की। हमें शांतिपूर्वक बसौ पिंड पाइदिने विद्यार्थीलाई ल सर हामी शांतिपूर्वक बसौ शांतिपूर्वक तयारी गरे हो तैपनि त्यहाँबाट सभात्र ल्याएछ स्टुडेन्टहरूलाई हामी पनि नपिड्नु स्टुडेन्टहरूलाई भित्रको स्टुडेन्टहरूलाई हामी कुनै बाटोमा हिँड्ने खाते होइन बिस्तारै शांतिपूर्वक गरेर छौँ कोही पनि होइन तैपनि यस्तै दोकान गएछ व्यवहारले व्यवहारले हामी त्यस्तै पाछौँ अब सम्झौता भन्नुहुन्छ तपाईँ तपाईँ पहिला पुरै इन्फर्मेसन लिनु धनराज भण्डारी म चाहिँ 12 कक्षामा पढ्ने एउटा विद्यार्थी हो साइन्समा पढ्छु म अहिले अहिले हामीहरूको होस्टेलमा जुन घटना घटेको छ त्यसको लागि चाहिँ अब टिचर्सहरूको नेग्लिजेन्स भन्नेकै कुरा नपुगेको भन्ने हामीहरूले अब होस्टेलमा गिजर एउटा सानो रुममा राखेको छ अब यस यो कुरा जो गिजरबाट कार्बन मोनोक्साइड ग्यास निस्किन्छ त्यो धेरै मान्छेले अब ख्याल राखेर त होइन नि त अब हामीले नुहाउने कुरा त नर्मल हो त्यसमा नि मान्छेले अब ध्यान दिएर नुहाउनुपर्छ ए नुहाउने बेला मर्न सकिन्छ है भन्ने कुरा त कसैको पनि दिमागमा रहँदैन नि त यो त हामीले इन्भाइरोमेन्टै राम्रै दिनुपर्छ नि त अब नुहाउने इन्भाइरोमेन्ट हो त्यसको बारेमा धेरै सोच्नु नै पर्दैन एउटा केस मात्र होइन दुइटा केस मात्र होइन एउटा एकै महिनामा 4-5 केस भइसकेपछि पनि यो नेग्लिजेन्स भयो क्या हामीहरूको समस्या हामीले रिपोर्ट गर्दै गइरहेको छौँ हामीहरूलाई सान्त्वना दिइराखेका छन् हुन्छ यो हुन्छ हामी गर्छौँ तपाईँको समस्या सुन्नेछौँ गर्छौँ भनेर तर हुँदाहुँदै भएन अब जाडोको महिनामा मजबुरी त भयो गिजर बिना नुहाउन सक्ने नै भएन हामीहरूलाई त ल थाहा थियो गिजर त्यस्तो प्रब्लम छ भन्ने थाहा हुँदाहुँदै पनि अब हामीहरूले भन्नु भएन तर टिचरहरूले हामी यतिचोटि भनिसकेपछि पनि हामी केही नै भएन के नर्मली आयो ऊ नुहाउन गयो न भेन्टिलेसन छ राम्रो कोठामा न गिजर गिजर पनि एकदमै पुरानो कति वर्ष पुरानो गिजर राखेको थियो हामीलाई थाहा छैन गिजर राखेको ऊ चाहिँ सफोकेसन भएर भित्र नै मऱ्यो कि मान्छेले थाहा पाउँदैन थाहा भएन ऊ के भएछ भनेर यति धेरै कुराहरू सम्हाल्दाखेरि कुरा रहन्छ ट्रान्सपेरेन्सीको हुन्छ गल्ती भयो ल तर गल्ती हामीलाई थाहा हुनु पऱ्यो नि त छिटो त्यो त गल्ती नथाहा हुने कुरा हुँदैन नि त ट्रान्सपेरेन्ट राख्नु पऱ्यो स्टुडेन्टहरूसँग के भइरहेछ उसलाई के भइरहेछ हामीहरू त उसको साथी हो नि होस्टेलसँगै बस्ने न उसको आमा बुवाकोसँग छ भनेको हामीहरू त एउटै हो नि अब त्यो पनि हामीलाई भनेन ऊ गएर सिकिस्त भइसकेको छ होस्टेल पुग्ने बित्तिकै मृत्यु भइसक्यो भन्ने घटना आएको छ तर हामीलाई चाहिँ केही नै भनेको छैन होस्टेलमा बच्चाहरू शान्त रहला नि यताउति केही नगर्ला नि हल्लाखुल्ला केही नगर्ला भन्ने हिसाबमा उनीहरूले अहिले सिकेको त छैन कन्डिसन राम्रो छ भनेर हामी पनि ढुक्क भएर होस्टेलको ट्युसन क्लासेस हुन्छ त्यहाँ गयो अब त्यो हुँदाहुँदै पनि अब हामी कसले आश गर्छ र साथी मर्छ भन्ने हामीहरूले नि एकदम पोजिटिभली बसेको थिएँ टेन्सन लिएर बसेको थिएन हामीहरूले टिचरहरू आए अब त्यहाँ हेरेँ गिजरको कन्डिसन के कस्तो छ भनेर त्यहाँ गएर अब त्यहाँ फोरफाड गर्न सुरु गरेँ अब चाहिँ आफ्नो गल्ती सच्याउन सुरु भयो त्यहाँ भएको भेन्टिलेसनै थिएन हावा पास हुने ठाउँ नभएकोमा सिसाहरू फोडियो अहिले चाहिँ मजाको ठाउँ बनाएको छ अनि त्यहाँ चाहिँ गिजर पनि सकेसम्म चेन्ज भएको हुनसक्छ यसमा म कम्प्लिटली भन्न सक्दिनँ तर सकेसम्म भएकै हुनसक्छ त्यो अब क्राइम सिन भन्दा पनि इन्सिडेन्टको सिनलाई त पुलिसले त्यति बेलै आएर सिज गर्ने त्यहाँ चाहिँ कोही नजान्ने भन्ने हुनु पऱ्यो अह तर सबै कुराबाट हामीलाई टाढा राखियो त्यहाँ गएर के कस्तो छेडखानी गर्यो सबुतहरू के कस्तो मेटाइयो अब त्यसमा को जिम्मेवार हुन्छ न हामीहरूलाई बोल्न केही मौका दियो स्टुडेन्टहरू केही कुरा पुलिसहरूले ल्याए पनि अब माथिहरू टिचर बसेर 4-5 विद्यार्थी लगेर यताउति सोझासोझा लगेर कुरा मिलाउने कुरा पनि हुनसक्छ अब गल्ती मान्नु पऱ्यो मेन कुरा केही होइन यताउति लुकाएर चाहिँ केही हुँदैन यो शान्ति न गल्ती नै होइन कि ल हुन्छ अबबाट हामी गर्दैनौँ भन्ने एकदम ठुलो नै ज्यानै गएको छ यसमा त्यसैले गल्ती मान्नु पऱ्यो पब्लिकले एपोलाइज पनि गर्नु पऱ्यो हुन्छ यो हामीहरूकै गल्ती छ अबबाट यस्तो हुँदैन भनेर एडमिट गर्नु पऱ्यो अनि कमिट गर्नु पऱ्यो यो हामी केएमसीले नै सजाय दिनैपर्छ यो केएमसीकै गल्ती हो त्यस्तो हामी भन्दैनौँ अब अरू ठाउँ पनि यस्तो नहोस् भन्ने नै हामीहरूको चाहना हो र विद्यार्थीले न्याय पाओस् के कस्तो त्यो कम्पेन्सेसन त के छ यत्रो ठुलो हामीहरूको कलेज छ त्यो कम्पेन्सेसन दिन केही लाग्छ 20 लाख 30 लाख 40 लाख त जान्छ नि यत्तिकै त्यसैले पब्लिकली एपोलोजाइज गर्नु पऱ्यो अब अनि त्यो सबुत के कस्तो मेटाएको छ त्यो हामीलाई केही थाहा छैन यसको बारेमा यति बोल्न चाहे यस्तो हँसिलो मान्छे जम्मा 4 दिन होस्टेल के गर्न आयो प्यारेन्ट्सहरूले कति के सोचेर पठाएला अब मेरो छोरा होस्टेल गएर पढ्छ भन्ने एउटा अब होस्टेल गएर ठिक छ बाहिर नबसाउने कारण पनि त त्यही हो नि बाहिर सेफ हुँदैन कहाँ कस्तो डुल्न जान्छ कि कहाँ के त्यहाँ हेल्थ प्रब्लम आउँछ कि भन्ने कलेजले राम्रो खाना दिन्छ राम्रो ऊ व्यवस्थापन गर्छ भनेर त आमा बुवाले विश्वास गरेर होस्टेल राखेको 4 दिन के गर्न आएको हो त्यो त मर्छु भनेर आएको जस्तो भएन त लास्टको दिन पनि इक्जामको टेन्सन लिँदै बस्यो यताउति बस्यो घरवालासँग नि कुरा नगरिकन आखिरमा आएर मऱ्यो उसको आमा बुवाले के लाग्यो होला 4 दिन थियो होस्टेल किन पठाएँ भन्ने लागेको होला अब पीडा त हामीले बुझ्न सक्दैनौँ तर जे जति आफ्नो मनमा छ त्यति चाहिँ भन्न सक्छौँ।